नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। लकडाउनका कारण देशमै खाद्य सङ्कट आउने विज्ञहरूको चेतावनी। गुल्मीका बाँझो जग्गा भने खेतयोग्य जग्गामा परिणत हुँदै। गुल्मीमा भवन निर्माणको कार्य अलपत्र पारेर ठेकेदार सम्पर्कविहीन। समयमा भवन निर्माण नहुँदा सहज तरिकाले स्वास्थ्य सेवा लिन नसकेको स्थानीयहरूको गुनासो। लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा औपचारिक रूपमा सार्वजनिक। नेपालको निशान छापमा समेत नेपालको नयाँ नक्सा राखिने र 15 लाख संक्रमित पहिचान गर्न सक्नु गर्वको विषय भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। हालसम्म 92,000 भन्दा धेरै मानिसको कोरोना भाइरसका कारण मृत्यु। समाचार अब विस्तारमा। अहिले गाउँका धेरैजसो जग्गाहरू बाँझै छन्। वर्षभरि पुग्ने अन्न फल्ने खेतबारीमा दुम्पाती र दुबो उम्रिएका छन्। लकडाउनका कारण विश्वभरि नै खाद्य सङ्कट आउने विज्ञहरूले चेतावनी समेत दिएका छन्। यसैलाई मध्यनजर गर्दै गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 3 मा युवाहरूले सामूहिक कृषि खेतीतर्फ लागेका छन्। हेरौँ सहकर्मी लक्ष्मण फुलदेलले तयार पार्नु भएको एक रिपोर्ट। धुर्कोट गाउँपालिका गुल्मीले बाँझो जमिनमा खेती गर्ने किसानलाई अनुदान दिने घोषणा गरेसँगै गाउँपालिकाभित्र बाँझो जमिनलाई खेतीयोग्य बनाउने कार्यको सुरु गरिएको छ। धुर्कोट गाउँपालिकाको वार्ड नम्बर 2 पिपलधारामा रहेको पिपलधारा सिकर्मी डकर्मी बहुउद्देश्य सहकारी संस्थाले 260 रोपनी बाँझो जमिनलाई खेतीयोग्य बनाउन लागेको हो। गाउँपालिकाले केही हप्ता पहिला खाद्यान्न अभाव हुन नदिन 2 वर्षदेखि बाँझो रहेको जमिनमा खेती गर्ने किसानलाई अनुदान दिने निर्णय गरेपछि सहकारीले 260 रोपनी जग्गालाई 15 वर्षमा लिजमा लिएर खेती गर्न सुरु गरेको हो। 200 रोपनीमा 6,000 कागती खेती गर्ने कार्यको सुरु भइसकेको छ। त्यस्तै 30 रोपनीमा तरकारी र मसलादार खेती, 30 रोपनीमा ओखर, सुन्तला लगायतका अन्य फलफुल खेती तथा 4 रोपनी जग्गामा गोड तथा खोरको फार्म निर्माण गरी 5 भैँसी र 60 बाख्रा खरिद गरिएको छ भने फार्ममा 10 भैँसी र 100 बाख्रा पुर्याउने लक्ष्य रहेको सहकारीका अध्यक्ष ज्ञानबहादुर विश्वकर्माले बताउनुभयो। अहिले हामीसँग यो सहकारी संस्थाले अब 260 रोपनीमा एउटा सञ्चालन गरिरहेको छ अब कृषि कार्यक्रमहरू र अब हामीले अब सम्झौता गरेका छौँ। तर हामीले अहिलेसम्म कुनै पनि हामीसँग आर्थिक प्राप्त भएको छैन। हामीले सम्झौता मात्र गरेका छौँ अहिले यो लकडाउनका कारणले। र अहिले हामीले यो कागती सञ्चालन गर्नेमा हाम्रो न्यूनतम त तपाईँको 50 जना, उत्तम हाम्रो 210 जना किसानीहरूले काम गरिरहेका छन् र उहाँहरूले काम गरिराख्नु भएको छ। र अहिले उहाँहरूलाई चाहिँ हामीले काम गर्ने सिलसिलामा तपाईँको हामी 500 देखि लिएर 1000 रुपियाँसम्म उहाँहरूलाई चाहिँ अहिले हामीले कामदारहरूलाई यो तनखाको व्यवस्था गरेका छौँ, दिन दिहाडीको व्यवस्था गरेका छौँ। यसरी गर्दै गर्दा अहिले हामीले यो संस्था श्री पिपलधारा सिकर्मी डकर्मी सहकारी संस्था स्थापना भएको तपाईँको पौष 7 गते हामीले चाहिँ यसलाई दर्ता गरेका छौँ धुर्कोट गाउँपालिकामा। त्यहाँदेखि हामी अब सञ्चालन गर्दै यहाँसम्म आएका छौँ। यो संरचनाहरू यो एकदम जङ्गल थियो पहिला। यो जङ्गललाई फाडेर आज हामीले यसको स्याउलाहरू दाउराहरू थन्काउँदै यहाँसम्म आज हामी खाडल खन्नीमा चाहिँ आइपुगेका छौँ। र अब खाडल खन्दै गर्दा र यो सहकारी संस्थाले को लागि चाहिँ यहाँका किसानीहरूले अति खुसी, अहिलेको यो अवस्थामा उहाँहरूले धेरै खुसी व्यक्त गर्नुभएको छ। किनभने हामी अहिले चाहिँ दुबई, कतार, मलेसिया, तपाईँको जापानहरूबाट आएर पनि हामीलाई खाली बस्न पाएनौँ। हामीले यो चाहिँ यस्तो चाहिँ अवस्थामा, यो कोरोनाको अवस्थामा हामीले काम गर्न पायौँ। हामीले यति खुसी छौँ भनेर यदि यहाँका पिपलधारावासी किसानीहरू अहिले हाम्रा 100 जना युवा युवतीहरूले अहिले चाहिँ रोजगारी हामी दिनमा हामी यो सहकारी संस्था सफल छ। र यसै गरी यो संस्थाबाटै न हामीले आगामी दिनमा काम गर्ने सिलसिलामा तपाईँको हामी पशु पालनमा तपाईँको भैँसीदेखि लिएर अब कुखुरा विविध जातका कुखुरा पाल्नको लागि हाम्रो फर्म अब
बन्दै गएको छ। अब यो निरन्तरण छ र हामीसँग चाहिँ अहिले यो भैँसीहरू चाहिँ अब आइसकेका छन्। हामीसँग 6वटा चाहिँ अब भैँसी लोइना भैँसी आइसकेका छन् र अब हामी चाहिँ भैँसी किनेको भैँसी यसै लकडाउनले गर्दा हामी लिन सकेका छैनौँ। हामीले अब यहाँ चाहिँ सिफारिस बनाएर ल्याउन जाँदैछौँ। बाँझो जग्गामा खेती गर्नका लागि सहकारीमा 5 जना व्यक्तिले करिब 50 लाख बराबरको लगानी गरेका छन्। 6000 कागती खेती गर्नका लागि सहकारीले 100 भन्दा बढी व्यक्तिहरूलाई दैनिक 500 देखि 1000 सम्मको ज्याला दिने गरी काम समेत दिएको छ। विगत 10 वर्षदेखि बाँझो रहेको जमिन विभिन्न बोट बिरुवाहरूले जङ्गल जस्तै बनिसकेको थियो। गाउँपालिकाले अनुदान दिने भएपछि बाँझो जग्गामा कागती, सुन्तला तथा बाख्रा पालन, भैँसी पालन लगायतका अन्य कृषि कार्यतर्फ मानिसहरू उत्प्रेरित बनेका छन्। बी टेलिभिजनका लागि लक्ष्मण फुलदेल, गुल्मी। गुल्मी जिल्लाको मदाने गाउँपालिकाका 30 जनाको स्वाब सङ्कलन गरी परीक्षणका लागि भैरवा पठाइएको छ। मदाने गाउँपालिका वडा नम्बर 6 पुरकोटका 41 वर्षीय शिक्षकमा कोरोना पुष्टि भएपछि उहाँको सम्पर्कमा आएकाहरूको स्वाब सङ्कलन गरी भैरवा स्थित प्रादेशिक प्रयोगशालामा PCR जाँचका लागि पठाइएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेश भण्डारीले जानकारी दिनुभएको छ। ती शिक्षकको सम्पर्कमा पुगेकाहरूको पहिचान गरी RDT र PCR परीक्षण गर्ने कार्य तीव्र पारिएको प्रमुख जिल्लाधिकारी भरत कुमार शर्माले बताउनुभयो। मदाने गाउँपालिकालाई जेठ 5 गतेदेखि अर्को सूचना जारी नभएसम्मको लागि पूर्ण रूपमा सिल गरिएको छ। त्यहाँ कोरोना संक्रमित फेला परेसँगै छिमेकी जिल्लाहरूले पनि सिल गरेका छन्। मदाने गाउँपालिकाको सिमानामा अर्घाखाँची र प्युठान पर्दछ। ती जिल्लाहरूको नाकाहरूमा थप सतर्कता अपनाइएको छ। जिल्लामा पनि छिमेकी पालिकाहरूले थप सतर्कता अपनाएका छन्। तोकिएको एरिया सिल गरेको समयमा आवत जावत गर्नेलाई आवश्यकता अनुसार नियन्त्रणमा लिई कानुनी कारबाही गरिने जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभएको छ। संक्रमित शिक्षक गुल्मी जिल्लामा कोरोना पोजिटिभ देखिने पहिलो व्यक्ति हुनुहुन्छ। उहाँलाई कसरी कोरोना भाइरस सरेको भन्ने अझैसम्म खुलेको छैन। उहाँसँग धेरै व्यक्तिहरू सम्पर्कमा रहेकाले सबैको तत्कालै पहिचान गरेर चेक जाँचलाई अगाडि बढाइने अधिकृत पाण्डेले बताउनुभयो। संक्रमित शिक्षक श्वास प्रश्वासमा समस्या भएपछि उपचारका लागि अर्घाखाँची हुँदै बुटवल पुग्नु भएको थियो। गुल्मीमा भवन निर्माणको काम अलपत्र पारेर ठेकेदारहरू सम्पर्कविहीन भएका छन्। हेरौँ सहकर्मी अजय जेम्सले तयार पार्नु भएको एक रिपोर्ट। गुल्मीमा भवन निर्माणको कार्य अलपत्र पारेर निर्माण व्यवसायी सम्पर्कविहीन भएका छन्। गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 ग्वागामा स्वास्थ्य चौकीको निर्माणाधीन भवन अलपत्र पारेर निर्माण व्यवसायी सम्पर्कविहीन बनेका हुन्। 2075 साल चैत्र 5 गते कर्मा कन्स्ट्रक्सन प्राली काठमाडौँ र संघीय आयोजना कार्यान्वयन इकाइ रूपन्देही बीच 1,61,44,738 रुपैयाँमा भवन निर्माण कार्य गर्ने र 2077 साल असोज 19 गते निर्माण कार्य सम्पन्न गर्ने गरी सम्झौता भएको र हाल आएर भवन निर्माण कार्य अलपत्र परेको छ। यसरी स्वास्थ्य चौकीको भवन समयमा निर्माण नहुँदा सहज तरिकाले स्वास्थ्य सेवा लिन नसकेको र त्यस स्वास्थ्य चौकी निर्माणमा काम गरेका स्थानीयहरूले पनि ज्याला नपाएको स्थानीयहरू बताउँछन्। स्वास्थ्य चौकी हेल्पोस चाहिँ बनाउन लागेको लगभग 1 वर्ष भयो सुरुवात गरेको र बिचमा आएर चाहिँ ठेकदारहरू चाहिँ एक आपसमा नमिलेको कारणले गर्दाखेरि हाम्रो भवन अल्पत्र परिरहेको छ। त यसमा हामीले कुन निकायमा चाहिँ के कुरा राख्नु पर्ने हो हामीले कि थाहा पनि भएन र यस्ता ठेकदारहरूलाई चाहिँ सरकारले अलिकता निगरानी राखेर यस भवनलाई चाहिँ अलिकता छिटोभन्दा छिटो पूर्णता दिएमा हामीले अलिक छिटो सहज तरिकाले सुविधा लिन्थ्यौँ कि भन्ने आशा छ। सुरुमा चाहिँ निकै राम्रो किसिमले काम भइरहेको थियो र बिचमा चाहिँ नि अकस्मात यस्तो खालको अवस्था आइदियो जसले गर्दाखेरि हामीले जुन अपेक्षा गरेका थियौँ अब एउटा राम्रो संरचना बन्ने हो भन्ने हामीले सोचेका थियौँ त्यो हुन सकेन र हामीले बिचबिचमा सम्पर्क पनि गर्न खोज्यौँ। उहाँहरू सम्पर्क हुन सक्नु भएन र हामीले तपाईँ जस्तै यहाँका मिडियाहरूसँग हामीले सम्पर्क गऱ्यौँ, समन्वय गऱ्यौँ, यसको बारेमा केही बोलिदिनु पऱ्यो, केही खोजनीति हुनु पऱ्यो भनेर सम्पर्क गऱ्यौँ र पनि हामीले यसबारेमा केही जानकारी पाएको छैनौँ र यहाँ धेरै अस्तव्यस्त छ। यहाँको सामानहरू अस्तव्यस्त छ, देखिरहनु भएको चाहिँ यहाँ निर्माणको सामग्रीहरू इँटाहरू सबै अस्तव्यस्त छ अनि यहाँ काम गरेका स्थानीय जुन
व्यक्तिहरू हुनुहुन्थ्यो, यहाँ महिलाहरूले गर्नुभएको छ, विभिन्न तहका मान्छेले गर्नुभएको छ। उहाँहरूले कसैले पनि आफ्नो पारिश्रमिक पाउनुभएको छैन। यो स्वास्थ्य चौकी भवन अलपत्र पर्नुको कारण कर्मा कन्स्ट्रक्सन प्रणालीले लर्ड बुद्ध कन्स्ट्रक्सनलाई कामको जिम्मा दिएको र कर्मा कन्स्ट्रक्सन प्रणालीले काम गरेको रकम लर्ड बुद्ध कन्स्ट्रक्सनलाई नदिएकोले काम अलपत्र परेको वडा नम्बर 5 का वडाध्यक्ष टेक बहादुर पुनले बताउनुभयो। हाम्रो यो भवनको ठेक्का चाहिँ यो कर्मा कन्स्ट्रक्सन भन्ने कम्पनीले पारेछ। कर्मा कन्स्ट्रक्सनले फेरि चाहिँ यो लर्ड बुद्ध कन्स्ट्रक्सन यसलाई जिम्मा दिएर रहेछ काम गर्नको लागि। अब यहाँ चाहिँ अब यो पहिलो किस्ता अब यो रनिङ बिलको हिसाबमा चाहिँ यो पैसा पाउने है यो ठेकेदारहरूले के अरे। त्यसो गर्दाखेरि अब पहिलो चाहिँ बिल पास भएर चाहिँ अब त्यहाँ अब यो ठेकेदारहरूले अब कसो कसो गरे होइन, दोस्रो बिल पास हुँदाखेरि पनि काम लगातार रूपमा गइरहेको थियो। तर अहिले दोस्रो बिल यहाँबाट गइसकेपछि हामीले सुनेको कुरा के भन्दाखेरि अब चाहिँ त्यो पहिलो ठेकेदारले चाहिँ दोस्रो ठेकेदारलाई बिलको पैसा नदिएको हुनाले चाहिँ उसले लगभग 1 महिनासम्म त उसले कुर्यो, बिचरा कुर्यो। त्यसपछि चाहिँ अब पैसाको केही निरो नभइसकेपछि त्यसले त्यतिकै छोडेर गएको छ। अहिले त्यो दोस्रो ठेकेदारसित त सम्पर्क भइरहेछ। पहिला हाम्रो कुरो मिलेन दाइ भन्ने कुरा गर्नुहुन्थ्यो होइन, पछि चाहिँ कुरो मिलेछ कि क्या हो। अनि त्यसपछि ल हामी फेरि आउने भइयो, आउँछौँ हामी त्यहाँको अब चाहिँ तिर्नुपर्ने पैसा पनि मस्तै छ, हामीले त्यो पनि तिर्छौँ, हामी काम गर्न आउँछौँ भन्ने कुरा थियो। त्यसपछि लगत्तै लकडाउन भयो। लकडाउन भइसकेपछि आउन नपाएको हो कि जस्तो लाग्छ। अहिले भवन निर्माणका सामग्रीहरू यत्रतत्र छरिएका छन्। यही असोज 19 गते निर्माण कार्य सम्पन्न हुनुपर्ने भवन अहिलेसम्म काम निरन्तर नहुँदा स्थानीयहरू सानो ठाउँमा रहेको पुरानै स्वास्थ्य चौकीबाटै स्वास्थ्य सेवा लिनु परिरहेको छ। राष्ट्र निर्माणका लागि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ निर्माण व्यवसायको। तर चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 कै ग्वागा स्वास्थ्य चौकी भवन निर्माण व्यवसायबाटै अलपत्र हुनु दुःखद कुरा हो। अजय जेम्स, BTV, गुल्मी। गुल्मी दरबार गाउँपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणका लागि गाउँपालिकामा 35 जना स्वयंसेवक खटाउने भएको छ। गुल्मी दरबार गाउँपालिकाको मंगलबार बसेको कार्यपालिकाको बैठकले गाउँपालिका भित्रका 7 वटै वडाहरूमा 5-5 जनाका दरले 35 जना स्वयंसेवक परिचालन गर्ने निर्णय गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रण गर्ने उद्देश्यले बन्दाबन्दीको पूर्ण पालना गराउन यस्तो निर्णय गरिएको गाउँपालिकाले जनाएको छ। साथै उक्त बैठकले क्वारेन्टिन सम्बन्धी नयाँ तरिकाबाट व्यवस्थापन गर्ने बताइएको छ। अबदेखि भारत तथा अन्य तेस्रो मुलुक र देशभित्रकै पनि संक्रमण फैलिएको स्थान र त्यसको वरपरबाट आउने अर्थात् नेपाल सरकारले तोकेको रेड जोनबाट गाउँपालिका भित्र आउने जो कोहीलाई पनि म्यालपोखरी माध्यमिक विद्यालय गौडाकोटमा स्थापना गरिएको गाउँपालिका स्तरीय क्वारेन्टिनमा राखिने र देशभित्रका अन्य संक्रमण नफैलिएका स्थान अर्थात् नेपाल सरकारले तोकेको रेड जोन भन्दा बाहिरबाट गाउँपालिका भित्रिने आउने जो कोहीलाई पनि यसअघि नै सञ्चालनमा आएका प्रत्येक वडाहरूमा रहेका क्वारेन्टिनमा राख्ने निर्णय गरिएको छ। कोभिड-19 को रोकथाम का लागि गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाको संयोजकत्वमा 5 सदस्यीय उच्च स्तरीय समिति गठन गरेको छ, जसको सदस्यहरूमा प्रमुख प्रशासकीय अधिकृत लेखबहादुर बस्नेत, स्वास्थ्य अधिकृत नारायण प्रसाद अर्याल, वडाध्यक्ष खुमबहादुर पल्ली र चारपाला प्रहरी चौकी प्रमुख विजय थारू रहनु भएको छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत लेखबहादुर बस्नेतको संयोजकत्वमा स्वास्थ्य अधिकृत नारायण प्रसाद अर्याल सदस्य सचिव रहेको 5 सदस्यीय क्वारेन्टिन स्थापना सञ्चालन तथा व्यवस्थापन समिति गठन गरेको छ, जसको सदस्यहरूमा वडा नम्बर 3 का वडा अध्यक्ष बलबहादुर थापा, समाजसेवी राजु कार्की र शिक्षक रेख बहादुर थापा रहनु भएको छ। अब स्थापना हुने गाउँपालिका स्तरीय क्वारेन्टिन म्यालपोखरी माध्यमिक विद्यालय गौडाकोटमा 50 बेड र यसअघिको विभिन्न वडाहरूमा स्थापना भइसकेका 55 बेड गरी गाउँपालिकाले जम्मा 105 बेड स्थापना गर्ने र आवश्यकता अनुसार स्वास्थ्य कर्मी परिचालन गरिने स्वास्थ्य अधिकृत नारायण प्रसाद अर्यालले बताउनु भएको छ। गुल्मी दरबार गाउँपालिकाका विभिन्न क्वारेन्टिनमा हालसम्म 29 जनाको आरडीटी परीक्षण गरी सबैको रिपोर्ट नेगेटिभ आएकोले डिस्चार्ज गरिसकिएको र अहिले 2 जना क्वारेन्टिनमा रहेको पनि अर्यालले बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 98570640004. Prakash Basnet 9841972733. Evergreen Party Palace and Restaurant, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079520636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास गुल्मी। एक पटक आएर त हेर्नुहोस्। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। बलागौ बाँकी समाचारतर्फ। सरकारले भारतले अतिक्रमण गरेको लिम्पियाधुरा सहितको नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको छ। सर्वप्रथम म सबैमा हार्दिक अभिवादन गर्दछु। लामो समयदेखि नेपालको सीमाका विषयमा रहेको समस्यालाई सम्बोधन गर्दै मुलुकको इतिहासमा लिपुलेक, लिम्पियाधुरा र कालापानी भूभाग समेटिएको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्न पाउँदा यस घडीमा हामी सबै गौरवान्वित र पुलकित भएका छौँ। नेपाल सरकारको आर्थिक वर्ष 2077 र 78 को वार्षिक नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम त्यसको एक हप्ताभित्रै नेपालको राजनीतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्दछु। नेपाली जनताको यही मर्म र भावनाको जगमा उदिएर हामीसँग उपलब्ध प्रमाण र ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। नेपालको अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको कालमा आइपुगेको तपाईँहरू सामु सर्लङ्ग छ। साथै नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर यो युगको सर्वाधिक स्मरणीय क्षणका रूपमा मैले लिएको छु। नेपालमा मात्र होइन, सिङ्गो विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ। यसले नेपालीको
मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। त्यति मात्र होइन, नेपालीको बदलिएको मानचित्रले नेपालीको मनोबललाई अझ उच्च बनाएको छ। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। आजको यो ऐतिहासिक क्षणमा आइपुग्दा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल र नेपालीको शिर झुक्न दिएको छैन र दिने पनि छैन भन्ने विश्वास यहाँहरूमा राख्न चाहन्छु। यति मात्र होइन, सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा पूरा गर्ने दिशामा राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ सङ्कल्पित छ। आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग भएको, तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2 महिना 5 गतेको बैठकले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। यस विषयमा जग्गा नाच नियमावली बमोजिम गठित समितिको मिति 76 11 महिना 13 गतेको बैठकले उक्त भूभाग समिति नक्सा प्रकाशन गर्न गरेको सिफारिस एवं यस विषयमा सङ्घीय संसदका विभिन्न समितिहरूका बैठकले निर्देशन दिएको थियो। उक्त अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा प्रकाशनको लागि नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट मिति 77 2 महिना 4 गते सहमति प्राप्त भएको थियो। राष्ट्रको सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्न देशको सिमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने र सोको लागि देशको सम्पूर्ण भूभाग स्पष्टसँग देखिने नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको सन्दर्भमा विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। आगामी दिनमा छिमेकी मित्र राष्ट्र भारतसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ। मित्र राष्ट्र भारतले पनि सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ। यस विषयमा मार्गनिर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सम्पूर्ण नेपाली जनता, सुझाव सल्लाह दिनुहुने अभियन्ताहरू, विज्ञहरू, नागरिक समाज प्रति आभारी छु। यस बन्दाबन्दीको अवस्थामा पनि अवरात्र खटेर आफ्नो ज्ञान, सिप र प्रविधिको प्रयोग गर्दै नाप नसका मान्यता, सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, देशको मौजुदा कानुन, नर्म्स, भ्यालुज र स्ट्यान्डर्ड्स पालना गरी नक्सा तयार गर्ने नापी विभागका प्राविधिक एवं यस मन्त्रालय अन्तर्गतका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मीहरूको योगदानका निम्ति पनि आभारी छु। अन्तमा यो अद्यावधिक राजनीतिक प्रशासनिक संस्करणको नक्सा छिट्टै वेबसाइटमा हार्ड कपी दुवैमा प्रकाशनमा ल्याइनेछ। अब उपरान्त नेपालको नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्यपुस्तकहरूमा नयाँ संस्मरण बमोजिमका नक्साहरू प्रयोग गरिनेछ। म यहाँहरू मार्फत आम नक्सा प्रयोगकर्ताहरूमा अपिल गर्न चाहन्छु, अब उपरान्त सबैले यही नक्सा संस्करण
बमोजिमको नक्सा प्रयोग गर्न हुनेछ। कोभिड-19 महामारीको कारणले विश्व आक्रान्त भइरहेको वर्तमान समयमा नेपाल सरकार सम्पूर्ण नागरिकको सुरक्षाको निम्ति अहोरात्र खटिरहेको यथार्थ जगजाहेर नै छ। यस महामारीका विरुद्ध एकताबद्ध भएर लड्न सम्पूर्ण नेपाली जनता एवं महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अन्त्यमा एक अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 15 लाख कोरोना भाइरस संक्रमितहरूको पुष्टि हुने गरी परीक्षण गर्न सक्नु अमेरिकाको लागि गर्वको विषय भएको बताउनु भएको छ। व्हाइट हाउसमा उहाँले यति धेरै संक्रमितको पहिचान गर्न सक्नुलाई आफूले सकारात्मक रूपमा लिएको बताउनु भएको छ। उहाँले यति धेरै संक्रमित पुष्टि गर्नुले अमेरिकाको परीक्षणको टेस्टिङ प्रोटोकल निकै राम्रो रहेको पुष्टि भएको उहाँले बताउनु भएको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार यो समाचार तयार पार्दासम्म अमेरिकामा 15 लाख भन्दा धेरै संक्रमित फेला परिसकेका छन् भने 92,000 भन्दा धेरै मानिसहरूको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ। अमेरिकामा कोरोना भाइरसको महामारी फैलिएपछि सोमबार पहिलो पटक क्याबिनेटको बैठक बसेको थियो। सो बैठकको जानकारी दिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै ट्रम्पले अमेरिकामा सबैभन्दा धेरै संक्रमित पुगेकोमा आलोचना गर्नुको सट्टामा अन्य मुलुकको तुलनामा अमेरिकामा धेरै परीक्षण भएको विषयलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनु भएको हो। अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोलका अनुसार अमेरिकामा अहिलेसम्म 1,26,00,000 भन्दा धेरै परीक्षण भइसकेको छ। अमेरिकाका विपक्षीहरूले भने मुलुकमा कोरोना भाइरसका संक्रमितको संख्या 15 लाख पुग्नुले ट्रम्पको नेतृत्वमाथि प्रश्न उठेको बताएका छन्। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। लकडाउनका कारण देशमै खाद्य सङ्कट आउने विज्ञहरूको चेतावनी। गुल्मीका बाँझो जग्गा भने खेतयोग्य जग्गामा परिणत हुँदै। गुल्मीमा भवन निर्माणको कार्य अलपत्र पारेर ठेकेदार सम्पर्कविहीन। समयमा भवन निर्माण नहुँदा सहज तरिकाले स्वास्थ्य सेवा लिन नसकेको स्थानीयहरूको गुनासो। लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा औपचारिक रूपमा सार्वजनिक। नेपालको निशान छापमा समेत नेपालको नयाँ नक्सा राखिने र 15 लाख संक्रमित पहिचान गर्न सक्नु गर्वको विषय भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। हालसम्म 92,000 भन्दा धेरै मानिसको कोरोना भाइरसका कारण मृत्यु। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।